हनुमान घिसिङलाई तत्कालै निलम्बन गर्नुपर्ने सांसद प्रेम सुलवालको माग। प्रधानमन्त्रीद्वारा राष्ट्रिय गौरवका आयोजनाको अवस्था सार्वजनिक। नयाँ नाका खोल्ने विषय मेरो चीन भ्रमणको कार्यसूचीमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। जनताको अपेक्षा माओवादीले नै सरकारको नेतृत्व गरिरहोस् भन्ने छ। नेता वर्षमान पुन सङ्घीय शिक्षा ऐन परिमार्जन गर्नुपर्ने भएकाले ढिला भएको प्रधानमन्त्री प्रचण्डको भनाइ। भ्रष्टाचारमा प्रधानमन्त्री नै आउँछ भने पनि छाड्नु हुँदैन। रेशम चौधरीलाई कानुन बमोजिम माफी दिएको प्रधानमन्त्री प्रचण्डको दाबी। अर्थतन्त्र लयमा फर्किँदैछ। विदेशी मुद्रा सञ्चीले 10 महिना ढान्छ प्रधानमन्त्री दाहाल। हामीले चाह्यौँ भने कोशीमा मुख्यमन्त्री पाउन सक्छौँ। अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन। बटौलीमा आज समाजवादी मोर्चाको घोषणा सभा। प्रधानमन्त्री प्रचण्ड र माधवकुमार नेपाल आज बुटोलमा समाजवादी मोर्चाले पोखरामा सन्देश सभा गर्ने तयारी। एमसिसी उपाध्यक्ष अलफोड आज नेपाल आउँदै। गृहमन्त्री नारायण श्रेष्ठ र कोरियाली राजदूत पार्क बीच सहकारी र सम्बन्धका आयामबारे गम्भीर छलफल। भ्रष्टाचार आरोपमा भीमदत्तका पूर्व मेयर सहित 10 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। पुलचोक इन्जिनियरिङमा अनसन समर्थक समूहले निकाले भिसी र डिनको शव। र प्रतिनिधि सभाको बैठकमा प्रचण्डले बोलेपछि मचियो हंगामा। संसदमा प्रधानमन्त्री सरकारले चालेका कदमले जनतामा आशा पलाएको छ। प्रधानमन्त्रीद्वारा राष्ट्रिय गौरवका आयोजनाको अवस्था सार्वजनिक। एकीकृत समाजवादीले कोही कसैसँग एकता गर्ने सम्भावना छैन। माधव कुमार नेपाल। सरकार धम्की र प्रहारबाट आत्तिदैन। तस्करलाई कारबाही गरेर छाड्छ गृहमन्त्री नारायण काजी श्रेष्ठ। राष्ट्रियता खतरामा परेको झलनाथ खनालको भनाइ। सरकारमाथि लगाए यस्ता गम्भीर आरोप। सरकारको राम्रो काम देखेर एक थरी मान्छे आत्तिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। अधिकारको खोजी गर्दा सामाजिक सद्भाव बिग्रियो भन्न मिल्दैन। सांसद सुनवार। राष्ट्रपतिद्वारा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रमाणित। नेपालीहरूलाई खुसीको खबर। नेपाल एयरलाइन्सले पूर्वबाट हङकङ र नयाँ दिल्ली उडान गर्ने पहिलोदेखि हुँदैछ उडान। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। पहिरोले चेनपुर पर्सनुक्ति गृहमा 20 लाखको क्षति। सन्दीप लामिछाने विरुद्धको मुद्दामा हिजो पनि सुनाइ भएन। आज पाकिस्तान जाँदै चौतर्फी विरोधपछि बिएको रोकियो प्रवेश परीक्षा। डिनले भन्यो वार्तामा आउनुहोस्। करेन्ट लागेर बैतडीमा 2 जनाको ज्यान गयो। गृहमन्त्री नारायण काजी श्रेष्ठको एकपछि अर्को एक्सन। नेकपा एमालेका यी 4 नेता पक्राउ र 8 जोरानामाथि अनुसन्धान तयारी। गाई काटेको अभियोगमा तनहुबाट 3 जना प्रहरीको नियन्त्रणमा। लगातारको झरी आजदेखि कम हुँदै जाने। मानसिक यातना दिएको भन्दै गायका समीक्षा अधिकारीद्वारा साइबर अपराधको उजुरी। यसबारेमा पनि सम्पूर्ण जानकारी। कसलाई हालिन साइबर मुद्दा। संगठित अपराधका 62 दिन थुनेपछि कृत्यमा मात्र मुद्दा। नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो अनुसन्धान सुरु। अब कुन नेता फस्दैछन् यसबारेमा सम्पूर्ण जानकारी। सर्वोच्च अदालतको न्यायाधीशमा विनोद पौडेल सिफारिस। कम्युनिस्ट शक्तिबीच कार्यगत एकताको खाँचो भएको माधव कुमार नेपालको भनाइ। के एमालेमा विलय हुँदैछन् त माधव नेपाल। यसबारे जानकारी। ललिता निवास जग्गा प्रकरणमा विजय कुमार गच्छेदार सहित पूर्व मन्त्रीहरू फरार सूचीमा। बाल सुधार गृह प्रकरण मृतक परिवारसँग सहमति। 57 जना उपत्यका बाहिर स्थानान्तरण गरिँदै। ओली सहभागी भएकै कार्यक्रम पालना भएन। एमाले नै अपमानित। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। केही महिनाभित्र यो सरकार ढल्छ। एमालेको सरकार बन्छ। गौर हत्याको विरोधमा सर्लाहीमा हिन्दू सम्राट सेना आन्दोलित। हत्यारालाई अविलम्ब कारबाहीको माग। धरानमा हर्क साम्पाङले बरबण्ड मच्चाएको आरोप। हर्क साम्पाङले उचाले राई लिम्बू किराँतहरूलाई। धरानका मेयर हर्क साम्पाङ नै प्रदर्शनमा उत्रिँदै आलोचना विरुद्ध भदौ 15 को र्यालीमा सहभागी हुने तयारी। बीपी क्यान्सर अस्पतालको कार्यकारी निर्देशक नियुक्तिका लागि 3 सदस्यीय उपसमिति बनाइयो। हर्क साम्पाङलाई तुरुन्तै निलम्बन गर्न माग। र कैलालीमा 600 बिघा जग्गा हडपेको 8 जोरानामाथि गम्भीर आरोप। के हो त वास्तविकता। ललिता निवास भन्दा कैलाली जग्गा प्रकरणले लिनेछ ठुलो रूप। एमाले राप्रपाको दोहोरो रणनीति। सत्ता पक्षसँग संसदमा आम्ने सामने। संसदीय समितिमा सँगै। अब हेर्नुहोस् पूरा समाचार। नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर हेर्नुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ
यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि कतै स्किप नगर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो दलले कोही कसैसँग एकता गर्ने सम्भावना नरहेको बताएका छन्। समाजवादी प्रेस सङ्गठन नेपाल रूपन्देहीले आज मङ्गलबार भैरवामा आयोजना गरेको संक्षिप्त पत्रकार भेटघाटमा उनले अहिलेकै सत्ता गठबन्धन बलियो बनाउँदै लैजाने पक्षमा आफू रहेको स्पष्ट पारेका छन्। एकीकृत समाजवादी गठबन्धनलाई बलियो बनाउँदै संविधान र व्यवस्थाको रक्षाका लागि काम गर्ने पक्षमा छ। नेता नेपालले जनताको समस्या र मागलाई सदन र सडकबाट सम्बोधन गर्ने गरी लाग्न समेत कार्यकर्तालाई आग्रह गरेका छन्। उनले सङ्घ र प्रदेश र स्थानीय तहमा वर्तमान गठबन्धनमा सामेल रहेकाले सरकार, सदन र सडकबाट जनताको सवाल उठाउने गरी लाग्नुपर्नेमा जोड दिएका छन्। हामी जहाँ छौँ त्यहीँबाट जनताको पीडा र वेदनालाई सरकार, सदन र सडकबाट उठाउनुपर्छ। उनले भने अध्यक्ष नेपालले प्रतिगमन कदमका विरुद्ध समाजवादी मोर्चा बनेको पनि बताएका छन्। वामपन्थी, देशभक्त र लोकतान्त्रिक सबै शक्ति एकै ठाउँ उभिएर प्रतिगमन र अनुचित कदमका विरुद्ध एकताबद्ध भएर जनताको पक्षमा लाग्न मोर्चा बनेको उनको भनाइ छ। अध्यक्ष नेपालले संविधानको रक्षा र समाजवादी व्यवस्थाका लागि मोर्चा बनेको समेत दावी गरे। प्रतिगमन र प्रतिगमनकारी काम र अनुचित कदमका विरुद्ध बनेको मोर्चा हो। यसले समाजवादका मान्यता अनुसार अग्रगामी कार्यक्रम मार्फत सहकार्य गर्नेछ। दर्शक महानुभाव, त्यसगरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्न सरकारसँग माग गरेका छन्। मङ्गलबार प्रदेशसभा बैठकमा विशेष समय लिएर बोल्दै युवाले बिजुली महसुल असुली गर्न नसकेकाले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई तत्काल पदबाट निलम्बन गरी कारवाही गर्नुपर्ने माग गरेका हुन्। त्यसगरी उनले डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिने तर अर्को महसुल नतिर्नेहरूसँग मन्त्रीहरूले साँडगाँठ गरिरहेको आरोप लगाउँदै तथ्य बाहिर ल्याउने गरी छानबिन गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद सुब्बाले भने डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अर्को रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन मन्त्रीको साँठगाँठ छ, छानबिन गरी कारवाही हुन जरुरी छ। बिजुली महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारवाही गर्न जरुरी छ। यसैगरी सुब्बाले सांसद युवाले राजनीतिक दलहरूले राष्ट्रिय मान्यता प्राप्त गर्न 3% मत ल्याउनु पर्ने प्रावधान सहितको निर्वाचन सम्बन्धी एकीकृत मस्यौदा लोकतन्त्रको मर्म विपरीत रहेकाले मान्य नहुने बताए। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा दोषी देखिए आफूलाई पनि नछुन्न प्रहरी प्रशासनलाई निर्देशन दिएको बताएका छन्। आज मङ्गलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि आफ्ना पार्टीका नेता तहकी आफू समेत दोषी देखिए नछोड्न प्रहरीलाई निर्देशन दिएको बताएका हुन्। भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले नीतिगत, कानुनी तथा संस्थागत सुधारलाई अगाडि बढाएको छ। कसैलाई पनि बचाउने र अप्ठ्यारो पार्ने नियतले कुनै पनि काम गरिएको छैन। मैले प्रहरी प्रशासनलाई मेरो पार्टीको नेताको त के कुरा अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छाड्नु आवश्यक छैन। सबै किसिमका भ्रष्टाचारलाई तथ्य र प्रमाणका आधारमा दोषीलाई छानबिन गर्न सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री प्रचण्डले सरकारका पछिल्ला गतिविधिहरू कुर्सी टिकाउनका लागि नभएको समेत स्पष्टीकरण दिएका छन्। सरकारका कामहरू कुर्सी टिकाउनका लागि मात्रै होइन, बरु देश र जनतामा राजनैतिक प्रणालीप्रति नै विस्तृष्णा छाएको छ। केही हुन्न, सबै उस्तै हुन् भन्ने निराशावादी भाष्य निर्माण गर्न खोजिएको परिस्थितिलाई चिर्न र सरकारले एकपछि अर्को राम्रो काम गर्दै आएको कुरा स्थापित गर्न पनि गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका घटनामा राज्यले दबाव रहे तरिकाले निष्पक्ष छानबिन अगाडि बढाएकाले जनतामा सुशासन सम्भव छ भन्ने आशा पलाएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले न्यायको लडाइँमा रहेकी गोर्खाकी गङ्गामाया अधिकारीको उपचारमा सरकारले 37 लाख खर्च गरिसकेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको र सङ्क्रमणकालीन न्याय सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको जनाएका छन्। कानुनको अधीनमा रही गङ्गामाया अधिकारीलाई मानवीय सेवा प्रदान र संरक्षणका काम भइरहेका छन्। उनको आस्था सामान्य रहेको र उपचारका लागि 37,47,000 उपलब्ध गराएको छ।
दर्शक महानुभाव, त्यसगरी अमेरिकी अनुदान परियोजना एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनका उपाध्यक्ष क्यामरन एस र अल्फोर्ड 3 दिनी भ्रमणमा मङ्गलबार अपराह्न नेपाल आउँदैछन्। एमसीसीको कम्प्याक्ट अपरेसन विभाग प्रमुख उनी भदौ 13 गते अर्थात् मन्त्रालयमा एमसीसी कार्यान्वयनको औपचारिक कार्यक्रममा सहभागी हुन कतार हुँदै बेलुकी काठमाडौँ आइपुग्ने कार्यक्रम तय भएको छ। क्यामरनको भ्रमण लगतै अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस भान होलेन पनि सेप्टेम्बरको पहिलो हप्ता नेपाल आउने कार्यक्रम तय भइसकेको छ। उनले अमेरिकी सहयोगमा सञ्चालित एमसीसी, अरू अमेरिकी सहयोगमा परियोजना र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्ने जनाइएको छ। क्यामरनले नेपालमा रहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। उनी भदौ 15 मा कतार हुँदै अमेरिका फर्किनेछन्। एमसी नेपालका मिडिया संयोजक पुष्कर माथिमाले भदौ 30 गते अर्थ मन्त्रालयमा एक औपचारिक कार्यक्रम मार्फत एमसीसी कार्यान्वयनमा जाने जानकारी दिएका छन्। कार्यान्वयनमा जाने हस्ताक्षर समारोह भव्य र ठुलो बनाउने कार्यक्रम छैन, तर औपचारिक रूपमा कार्यक्रम गरेर कार्यान्वयनको चरणमा एमसीसी प्रवेश गरेको घोषणा भने गरिनेछ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले गौ हत्याको विरोधमा आज देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने भएको छ। गौ हत्याको विरुद्ध दोषीलाई कारबाही एवं विद्यमान कानुनको पालनाका लागि देशका 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत आज दिउँसो प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री र नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको राप्रपाले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति रामचन्द्र पौडेलसँग उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भेटवार्ता गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज उपप्रधानमन्त्री खड्काले भेटवार्ता गरेको उपप्रधानमन्त्री खड्काको सचिवालयले जानकारी दिएको छ। सो अवसरमा उपप्रधानमन्त्री खड्काले मुलुकको शान्ति सुरक्षा लगायतका विषयमा राष्ट्रपति पौडेलसँग छलफल गरेका थिए। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विक्रमसम्म 2084 को चुनावमा आफ्नो पार्टीले एकल बहुमत ल्याउने दावी गरेका छन्। काठमाडौँमा सोमबार आयोजित जनप्रतिनिधिसँग केपी ओली कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। म खुला घोषणा गर्न चाहन्छु, सबै विरोधीले सुनिराखुन्। एमालेले 84 मा एकल बहुमत ल्याउँछ। ओलीले भने झुक्काएर होइन, अलमलाएर होइन, कसैसँग मिलेर पनि होइन, लोभ र पाप बाँडेर होइन, देशको सुन्दर भविष्यको उज्जवल सपना र सङ्कल्प बाँडेर अगाडि बढ्छौँ। उनले आफू मर्न नमानेर बसेको मान्छे भन्दै समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य साकार गराएर छाड्ने र त्यसका लागि नेकपा एमालेको बहुमत आवश्यक भएको बताएका छन्। म मर्न नमानेर बसेको मान्छे हुँ। 2 पटक किडनी ट्रान्सप्लान्ट भयो, कयौँ अपरेसनहरू भए, कहिले हात सुनिएर बाँधेर हिँडेको पनि देख्नुभयो, मेनिजाइटिस पनि भयो। गठबन्धन दलका नेताहरू लक्षित गर्दै ओलीले भने अब मलाई समय नहुँदै मर्न मन छैन र यिनीहरूलाई नपछाडि आफू हार्न मन पनि छैन। अबको निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला बनाउने गरी लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। साथै केपी शर्मा ओलीले आफ्नो पार्टी कमिसनको पछाडि लाग्ने पार्टी नभएको बताएका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकार आफैले भ्रष्टाचार गरेर एमालेमाथि आरोप लगाएर स्याल हुइया मच्चाइएको आरोप लगाए। गिरिबन्धु चिया बगानमा भ्रष्टाचारको आरोप लगाइएको बारे केपी शर्मा ओलीले त्यसमा आफूले कानुन मात्रै बनाइदिएको दावी गरेका छन्। अहिले चिया बगानको कुरा उठिरहेका छन्। छानबिन गर्न बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको छानबिन गर, त्यसपछि 60 सालमा कमिसन खाएर 51 बिघा जग्गा बेच्न दिएको छानबिन गर, जेल जाऊ। ओलीले भने हामीले कानुन बनाइदिएको हो, कमिसन खाएको होइन। कानुन बनाउँदा कसैले कमिसन खान्छ, कारोबार गर्दा कमिसन खाला नि। नेकपा एमाले कमिसनका पछाडि कुद्ने पार्टी होइन, महान उद्देश्यका पछाडि हिँड्ने पार्टी हो। आफूमाथि अनेक आरोप लगाइएको भन्दै केपी शर्मा ओलीले ओम्नी भनेको आफूले पत्रिका पढेर थाहा पाएको बताए। ओम्नी भनेको मैले पत्रिका पढेको हो, अहिलेसम्म देखेको छैन। गर छानबिन। भ्रष्टहरूले हामीलाई उल्टे थर्काउने, सुन तस्करी लुकाउन सत्तारूढ दलले पशुपतिको जलहरीमा केपी ओलीले सुन भनेर पित्तल जडायो भनिएको ओलीको टिप्पणी छ। दर्शक महानुभाव, त्यसगरी आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमा गएर हाल्ने चेतावनी दिएका छन्। सोमबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले गौर हत्याकाण्ड भएको 17 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएको भन्दै न्यायको लागि अन्तर्राष्ट्रिय अदालत हेगमा जाने चेतावनी दिएका हुन्। उनले 17 वर्ष अगाडि नै मुद्दा दर्ता भएको भए पनि प्रक्रिया अगाडि नबढेको भन्दै पीडितले नेपालमा न्याय नपाए हेग जाने अवस्था आउने बताए। उनले सरकारले आफ्नो कुर्सी हल्लिने पछि गौर हत्याकाण्डको विषयमा छानबिन गर्न नसकेको उनको दाबी छ।
उनले सरकारले कानुनी शासनको खिल्ली उडाउने काम गरेको बताएका छन्। उनले सरकारले सत्ता जोगाउनका लागि गौर हत्याकाण्डको छानबिन नगर्ने हो भने पीडितहरू चुप नलाग्ने बताएका छन्। गौर हत्याकाण्ड 17 वर्ष भइसक्यो, मुद्दा दर्ता छ। मुद्दा दर्ता भएपछि दुनियाँले बुझ्छ, अब प्रक्रियामा जान्छ। 17 वर्ष अगाडि मुद्दा दर्ता छ तर कानुन लाग्दैन। सरकारले भन्छ अब हामी छानबिन गर्छौँ, तर कुर्सी हल्लिने भएपछि भन्छ केही दिन रोक्नुपर्छ, लटरपटर गर्नुपर्छ, केही दिन केही गर्नु हुँदैन। यो भने कानुनको शासन हो, कुर्सीको शासन हो भन्ने कानुनको शासन भन्ने न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउनका लागि बनेको हो भन्ने प्रश्न आउँछ। उनले भने कानुनको शासनको खिल्ली उडाउने काम भएको छ। यदि सरकारले सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू अब चुप लागेर बस्दैनन्। हाम्रो पार्टी चुप लागेर बस्दैन। पीडितहरू नेपालमा न्याय पाउन सकेनन् भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्छन्। यो चेतावनी दिन हामी चाहन्छौँ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने मुख्य योजनाकार सानु भण्डारी, केशव दुलाल र रामशरण केसी विरुद्ध दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। साउनको अन्तिम साता भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितले उनीहरू विरुद्ध दिएको जाहेरीमा भण्डारी, दुलाल र केसीले आफूलाई नक्कली भुटानी शरणार्थी बनाउन 1 करोड 85 लाख रुपियाँ लिएको उल्लेख गरिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले त्यो जाहेरी लिएर कारबाहीका लागि साउन 26 गते जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएपछि परिसरले दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। परिसरले जाहेरी आएको दिनदेखि नै अनुसन्धान अगाडि बढाइएको जनाएको छ। परिसरले जाहेरी दिएका 18 जनामध्ये 4 जनाको बयान लिइसकेको जनाएको छ। काठमाडौँका 3 जना र सङ्खुवा सभाका 1 जनाको बयान लिइसकेका छौँ। बाँकी जाहेरीकर्ताको पनि छिट्टै बयान लिनेछौँ, यो अनुसन्धान संलग्न एक प्रहरी अधिकृतले भने। बयानका क्रममा जाहेरीकर्ताले भण्डारी, दुलाल र केसीलाई पैसा दिएको प्रमाण ब्याङ्क स्लिप प्रहरीलाई उपलब्ध गराएको ती अनुसन्धान अधिकृतले बताएका छन्। अहिले प्रहरीले जाहेरीकर्ताले दिएको ब्याङ्क स्लिप सक्कली हो कि होइन भनेर प्रमाणित गर्ने काम गरिरहेको छ। जाहेरीकर्ताको बयान लिइसकेपछि उनीहरूले किटानी गरेकाको फेरि बयान लिने प्रहरीले बताएको छ। बयान पहिलो चरणको जस्तो विस्तृत रूपमा नभई पीडितले दिएको बयानको बारेमा सोधपुछ मात्र भएको प्रहरीले बताएको छ। यसअघि 123 जनाले दिएको जाहेरीमा 20 जना पक्राउ परेका थिए। पक्राउ परेका उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड सहित 18 जना अहिले पूर्वपक्षमा छन्। हिजो आइतबार काठमाडौँ प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले नक्कली भुटानी शरणार्थी प्रकरण त्यत्तिकै सामसुम नहुने कानुनी प्रक्रिया अनुसार नै अगाडि बढ्ने बताए। पत्रकार सम्मेलन गर्दै खत्रीले भने भुटानी शरणार्थी प्रकरण रोकिनेवाला छैन, कानुन अनुसार अगाडि बढ्छ। यसअघि प्रकरणको अनुसन्धान गरेका परिसर प्रमुख वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीलाई सरुवा गरिएपछि त यो प्रकरण त्यत्तिकै सामसुम हुने हो कि भन्ने आशंका बढेको थियो। सरुवा भएर नयाँ आएका खत्रीले प्रकरणलाई कानुन अनुसार नै अगाडि बढाउने दाबी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नरकाजी श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडितसँग गरिएको सहमति अनुसार छानबिन गरी दोषीलाई कारबाही हुने बताएका छन्। आइतबार वीरगञ्जमा प्रेस सेन्टर नेपाल प्रसारले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै गृहमन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले भने पीडित पक्षसँग सरकारले गरेको 5 बुँदे सहमतिमा उल्लेख भए अनुसार घटनाका बेलामा परेका जाहेरी समेतको आधार बनाएर समग्र छानबिन गरी दोषी देखिएकालाई कारबाहीको दायरामा ल्याएर सम्बन्धित निकायले यो प्रकरणलाई निष्कर्षमा पुर्याउँछ। रौतहटको गौर स्थित राइस मिलको चौरमा 2063 साल चैत्र 7 गते तत्कालीन नेकपा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम बीच भएको भिडन्तमा 27 जनाको मृत्यु भएको थियो। उक्त घटनामा संलग्नलाई कारबाहीको माग गर्दै आन्दोलनरत पीडित पक्ष र गृह मन्त्रालय बीच गत साउन 23 गते 5 बुँदे सहमति भएको थियो। गृहमन्त्री श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडित पक्षसँग गृह मन्त्रालयले गरेको 5 बुँदे सहमतिबाट सरकार पछाडि नहटेको पनि स्पष्ट पारेका छन्। सरकार कानुनी शासनलाई स्थापित गर्न प्रतिबद्ध छ। कुनै पनि सन्दर्भमा कानुनको उल्लङ्घन हुन दिँदैनौँ। गौर हत्याकाण्डका पीडित पक्षसँग भएको सहमति अनुसार त्यसमा छानबिन हुँदैछ। गृहमन्त्री श्रेष्ठले गिरिबन्धु टी स्टेट प्रकरणमा पनि अनुसन्धान गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी गराएका छन्। अहिलेको सरकार मुख्यतः सुशासन, समृद्ध र सामाजिक न्याय स्थापित गर्न केन्द्रित रहेको उनको भनाइ छ। मुलुकमा यत्रो ठुलो राजनीतिक परिवर्तन त भयो, तर आम जनताले यत्रो ठुलो राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धिको साँच्चैकै अनुभूति गर्न नपाएको हाम्रो निष्कर्ष छ।
त्यसैले मुलुकमा सुशासन स्थापित गरी समृद्धको यात्रातर्फ अगाडि बढाउँदै राजनीति परिवर्तनका उपलब्धिको अनुभूति जनतालाई गराउने सङ्कल्पका साथ सरकार अगाडि बढिरहेको श्रेष्ठले बताएका छन्। मिटर ब्याज विरुद्धको कानुन निर्माण, नक्कली भुटानी शरणार्थी प्रकरण संलग्नलाई कारबाही, ललित निवास र सुन तस्करी प्रकरणमा चलिरहेको अनुसन्धान लगायतका कामले नै सरकार सुशासनको दिशामा बढेको कुरा प्रष्ट भएको उनले दाबी गरे। धरानमा गौ हत्याको विषयलाई लिएर भइरहेको पछिल्लो घटनाक्रममा पनि गृहमन्त्री श्रेष्ठले मुलुकमा धार्मिक सहिष्णुता बिथुल्ने छुट कसैलाई नभएको चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवास जग्गा प्रकरणमा पूर्व मन्त्रीहरूलाई काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले फरार सूचीमा राखेको पाइएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले आइतबार काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, विजय कुमार गछेदार लगायतलाई फरार सूचीमा राखिएको छ। जबकि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अन्तिम समयमा उनीहरूसँग बयान लिएर अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइएको थियो। बयान लिएका गछेदार र जोशीलाई CIB ले साधारण तारिखमा छाडेको थियो। वरिष्ठ अधिवक्ता टेकाराम भट्टराईले फरारमा नराखेको अवस्थामा अभियोग पत्र दर्तासँगै पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको बताए। त्यसैले उहाँहरूलाई फरारको सूचीमा राखिएको हुन सक्छ। भट्टराईले भने थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश भएका सचिव कृष्णबहादुर राउत र पक्राउको केही समयपछि तारकमा छाडिएकी सीपीका खेतान लगायतलाई पनि फरारको सूचीमा राखिएको छ। पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार र जोशी सहित डम्बर श्रेष्ठ र सञ्जय शाहीलाई पनि प्रतिवादी बनाइएको छ। शाह हाल नक्कु कारागारमा कैदी जीवन बिताइरहेका छन्। सरकारी लिखत कृत्यमा 289 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। त्यसबाहेक मृत्यु भएका 21 जनालाई बिगो दाबी प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिन्दू सम्राट सेना सर्लाही शाखाले धरानमा भएको गौ हत्याको विरोधमा सर्लाहीमा प्रदर्शन गरेको छ। कृष्ण यादवको नेतृत्वमा भएको विरोध प्रदर्शनमा गौ हत्यामा संलग्न दोषीलाई अविलम्ब कारबाहीको माग गरिएको थियो। सो अवसरमा यादवले नेपाल हिन्दूहरूको बाहुल्य भएको देश भन्दै गौ हत्या गर्नेलाई प्रशासनले अविलम्ब पक्राउ गरेर कारबाही गर्नुपर्ने माग गरे। उनले आफूहरूको आस्थामाथि खेलवाड गर्नेलाई नछाड्ने चेतावनी समेत दिएका छन्। प्रदर्शनमा उत्रेकाहरूले गौ हत्याका दोषीलाई कारबाही गर्नुपर्ने नारा लगाएका छन्। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो आलोचना गर्ने विरुद्ध प्रदर्शन गर्ने भएका छन्। धरानमा अशान्ति मच्चिन लागेपछि जिल्ला प्रशासनले शनिबार निषेधाज्ञा समेत लगाएको थियो। निषेधाज्ञा खुले लगतै मेयर हर्क साम्पाङले भदौ 15 गते आफूलाई चौतर्फी घेरा हाल्ने विरुद्ध प्रदर्शनमा सहभागी हुनका लागि आह्वान गरेका छन्। 5-5 मिनटमा फेसबुक पोस्ट गरिरहने मेयर साम्पाङले आफू भ्रष्टाचार विरुद्ध लड्दा चौतर्फी घेरा हालिएको भन्दै आफूलाई र देशलाई माया गर्ने जतिलाई 15 गते र्यालीमा सहभागी भइदिन आग्रह गरेका हुन्। यसअघि धरानका पूर्व मेयरहरूका साथै सबै राजनीतिक दलले वक्तव्य जारी गर्दै धरान सद्भाव कायम गर्न आह्वान गरेपछि अप्रिय घटना हुन पाएको थिएन। तर नगरपिता आफै जनता विभाजित गर्ने र उक्साउने काममा लागेको भन्दै भदौ 15 गतेको प्रदर्शनबारे स्थानीय राजनीतिक दलले प्रश्न उठाएका छन्। त्यसै विरुद्ध हर्क साम्पाङ पनि आन्दोलनमा उत्रिने भएका छन्। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले ललित निवास जग्गा प्रकरणमा लिखित बयान दिँदै सामाजिक समितिको सुझाव अनुसार मन्त्री परिषदमा आएको प्रस्तावमा लेखी बमोजिम स्वीकृति दिएको बताएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोगमा पत्रमा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर विधिवत रूपमा मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल भई सामूहिक निर्णय गरिएको बताए। यो प्रक्रियागत रूपमा भूमि व्यवस्था मन्त्रालयबाट उठी आएको प्रस्ताव मन्त्री परिषदमा पेश भई मन्त्री परिषदबाट सामाजिक समितिमा पठाइएकोमा सामाजिक समितिको सुझाव अनुसार मन्त्री परिषदले प्रस्तावमा लेखे बमोजिम गर्न स्वीकृति दिएको हो। सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर विधिवत रूपमा मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल भई सामूहिक रूपमा गरिएको निर्णय हो। म करिब 18 महिना नेपालको प्रधानमन्त्री पदमा बहाल रहेको अवस्थामा 1000 भन्दा बढी प्रस्तावहरू परिषदमा पेश भएका होलान्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्ति सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको बताएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दलाल, नोकरशाही पुँजीवाद र वित्तीय पुँजीवादले सर्वहारा श्रमजीवी नेपालीलाई शोषण उत्पीडनको मारमा पारेको बताए। उनले देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा गरेको बताएका छन्। उनले देशमा सुशासन प्रत्याभूति गर्ने कुरामा पनि अनेक व्यवधान खडा भइरहेको बताएका छन्। प्रतिकूल काम गर्ने र अवरोधमूलक काम गर्नेहरूसँग जोत्न आवश्यक रहेको उनको भनाइ छ। उनले भने संविधानमा लेखिएका कुराहरू व्यवहारमा लागू गर्न बाँकी नै छ। यी सबै परिवेशमा विस्तृत डिस्कोर्सको आवश्यकता छ, विस्तृत छलफल बहसको आवश्यकता छ। अहिले समाजवादी शक्तिहरू सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको छ। दलाल, नोकरशाही पुँजीवाद भन्नुहोस्, वित्तीय पुँजीवाद भन्नुहोस्, यसले सर्वहारा श्रमजीवी नेपालीलाई शोषण उत्पीडनको मारमा पारेको छन्। देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा गरेका छन्। देशमा सुशासनको प्रत्याभूति गर्ने कुराहरूमा अनेक अवरोधहरू खडा गरेका छन्। ती सबै प्रतिकूल काम गर्ने, अवरोधमूलक काम गर्ने प्रवृत्तिहरूका विरुद्ध हामीले जुझ्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले नेता कार्यकर्ताहरू घोलमिल हुनुपर्ने आवश्यक रहेको समेत बताएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले यही मङ्गलबारदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र भारतको दिल्लीमा नियमित उडान गर्ने भएको छ। निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर भैरवाबाट हङकङ र दिल्लीमा नियमित उडान भर्ने गरी टिकट बुकिङ खुला गरेको हो। भैरवाबाट हरेक मङ्गलबार हप्ताको एक उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको सङ्ख्या बढाउँदै लैजाने योजना रहेको निगमका प्रवक्ता रमेश पौडेलले बताएका छन्। उडान तालिका अनुसार बिहान 8:15 भैरवाबाट उडेको जहाज 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। तत्पश्चात ट्रान्जिट भई हङकङ जाने यात्रु हङकङ जाने उडानमा र दिल्ली जाने यात्रु दिल्ली जाने निगमकै कनेक्टिङ उडानमा चढ्नेछन्। यात्रुको सुविधाका लागि चेक इन गर्दा बखत गन्तव्य समय बोर्डिङ पास दिने र लगेज सिधै गन्तव्यमा लिने व्यवस्था मिलाइएको निगमले जनाएको छ। यात्रुले निगमको कार्यालय वा निगमको वेबसाइटमा लगइन गरी अनलाइन टिकट लिन समेत सक्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शुक्ला गण्डकी नगरपालिका 6 कमल बोर्ड बस्ने 29 वर्षीय रमेश नेपाली समेत 3 जनालाई गाई काटेको अभियोगमा शनिबार साँझ परेरले पक्राउ गरेको छ। नेपालीले आफ्नै घरमा पाल्दै आएको गाईलाई बारीमा लगी काट्दै गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बेलचौरा ताराबाट खटिएको प्रहरीले गाई काट्दै गरेको अवस्थामा फेला पारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घाँस काट्न जाँदा खोलाले बगाएर बेपत्ता भएका सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 6 रागेचोरीका आमा छोराको शव फेला परेको छ। घाँसको भारी लिएर घर फर्कने गर्दा स्थानीय खड्कुले खोला पार गर्ने क्रममा 3 दिनदेखि बगाएर बेपत्ता भएका छोरा 28 वर्षीय राजकुमार गोलेको शव हरिहरपुर गढी गाउँपालिका 6 को क्यान खोला र खड्कुले खोलाको दोभानमा फेला परेको प्रहरीले जनाएको छ। 57 वर्षीय आमा माया कुमारी गोलेको शव भने रौतहटको बागमती किनारमा आइतबार बिहान फेला परेको हो। ती आमा छोरा स्थानीय ब्राह्म ठाकुर सामुदायिक वनको जङ्गलमा घाँस काटेर फर्किँदा खोलाले बगाएर बेपत्ता भएको प्रहरीले जनाएको छ।